किन किन अनि के भनेको यो? किन बहुजन भनेको खेद्ने मात्र होइन, के गर्ने त? अनि खेद्ने मात्र होइन। तपाईलाई लाग्छ नि खेद्ने राज्यको कुनै पनि ठाउँमा जनसङ्ख्याको भन्दा बढी प्रतित्वलाई दिँदै नदिने, देश बिगारको उनले हो। अहिलेसम्म नदी नाला बेचेको उनले हो, हिमाल पहाड तराई बेचेको उनले हो, किल्ला काँगडासम्म भएको नेपाललाई समुर्याएको उनले हो, हामीले हो, तपाईँले हो, मगरले हो, राईले हो, लिम्बूले हो, तामाङले हो, शेर्पाले हो, थारूले हो, यादवले हो, कोइरी कुर्मी मलाबिलले हो, दमाकामी सार्कीले हो, मुसलमानले हो, क्रिस्चियनले हो, बौद्धिस्टले हो, कबीरले, गुरु नानकले हो, जनतालाई बताइदिनु, किराँतले हो। त्यसैले मगन्ते भगन्ते फिरन्तले यो मूलवासीको धरतीमा रजाई गरेकै हो। अब त्यो रजाई चल्दैन। हरेक खाले क्रान्ति नेपालमा भयो, तर एउटा क्रान्ति जरुरी छ, त्यो भनेको बहुजन मूल निवासी क्रान्ति बाँकी छ, जनविद्रोह बाँकी छ, किसानको विद्रोह बाँकी छ, मजदुरको विद्रोह बाँकी छ, युवाको विद्रोह बाँकी छ, महिलाको विद्रोह बाँकी छ। विद्या भण्डारी बाहुनकी छोरी भए पनि जनकपुरको मन्दिरमा पस्न दियो? ब्राह्मणी महिलाले पनि विद्रोह गर्दैछन् यो देशमा। त्यो विद्रोहको नेतृत्व बहुजन मूल निवासीले गर्छ। जसरी डाक्टर अम्बेडकरले हिन्दू कोड बिल पार्लियामेन्टमा ल्याउनु भयो इन्डियन पार्लियामेन्टमा, त्यस्तै अब नेपालका बहुजन मूल निवासीहरूले हिन्दू कोड बिल ल्याउँछ अब पार्लियामेन्टमा। कुनै पनि महिलालाई विभेद गर्न पाउँदैन धर्मको आधारमा। कुरो बुझ्नु भएन? क्रिस्चियनको पीडा नेपालमा छ कि छैन? नेपाली होइन, सबैको पीडा छ। बौद्धिस्टको पीडा छैन? सबैको पीडा छ, सबैको पीडा छ। क्रिस्चियनको पीडा छ, बौद्धिस्टको पीडा छ, मुस्लिमको पीडा छ, कबीरको पीडा छ, गुरु नानकको पीडा छ, सन्त रविदासको पीडा छ, अन्य धार्मिक समुदायको पीडा छ, 85% बहुजन मूल निवासीको पीडा छ। यो पीडाको अवस्था अब स्प्रिङलाई जति दबाउँछ नि, जुन दिन उफ्रिन्छ नि, त्यो बारुद बनेर आउँछ। तपाईको घुँडामा लेन हुन्थ्यो, तपाईको गलामा लेन हुन्थ्यो, तपाईको हाँडी हुन्थ्यो। एउटा धर्म एउटा जातिको आदेश मान्नु पर्थ्यो। कपडा लाउने अधिकार थिएन, स्कुलको अधिकार थिएन, पढ्ने लेख्ने सम्पत्ति कमाउने अधिकार थिएन, हेर्न पाउने अधिकार थिएन, हावा स्वच्छ हावा लिने दिनमा अधिकार थिएन, बाटो हिँड्ने अधिकार थिएन। त्यो सबै अधिकार त हामीले पायौं त, अहिले पाएनौ? तपाईले केही पनि पाउनु भएन भनेर भन्न पाइन्छ? अरूले गफ गरे जस्तो हो यो गणतन्त्र विरोधी, संहिता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशिता विरोधी मान्छेहरूले गफ गरे जस्तो कुरा गर्ने हो तपाईँ? त्यस्तो कुरा नगर्नुहोस्। पत्रकारहरू भएर यस्तो कुराहरू गर्दै नगर्नुहोस्। यसले नेगेटिभ मेसेज जान्छ। सुन्नुहोस्, देशले एउटा लोकतन्त्र पाएको छ हो, जनताले राम्रो गर्नेलाई राम्रो मान्छ, नराम्रो गर्नेलाई घोक्रे ठ्याक लाउँछ। किन किन यही कुरा भन्थे, यही कुरा ज्ञानेन्द्रले भन्थे, चुनाव गरेका थिए। कहाँ गए ज्ञानेन्द्र? यही तपाईँले बोलेकै शब्द हो। राणाले यही शब्द बोलेका थिए। कहाँ गए राणा? 237 सीट पाएको होइन माओवादी प्रचण्डले? कहाँ गए माओवादी? अब नेपालमा बडा सजिलो तरिका छ। आफ्नै घरमा बस्नुस्, विरोध पार्टी निर्माण हुन्छ, भोट हाल्नु पर्यो भने आफूलाई दिनुस्, नभए घरमा सुतेर बस्दिनुस्। कांग्रेस एमाले माओवादीलाई भोट नहाल्नुस्। यो पनि क्रान्ति हो। तपाईले बन्दुक बोक्ने मात्रै क्रान्ति देख्नु भएको छ? नेपालमा मधेसीको राजनीति सिधिसक्यो, पहाडेको राजनीति सिधिसक्यो हो, पूर्वेलीको राजनीति, पश्चिमेलीको राजनीति सिधिसक्यो, शासक सामन्तहरूको राजनीति सिधिसक्यो। अब बहुजन मूल निवासीको राजनीति प्रारम्भ भएको छ। व्यवस्था परिवर्तन हुन्छ। 2 वर्षभित्र सुन्दर नेपालको परिकल्पना गर्न सकिन्छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था सहित बहुजन मूल निवासीले सुन्दर नेपाल बनाउँछ। बहुजन शक्ति पार्टीका अध्यक्ष साथै पूर्व मन्त्री विसेन्द्र पासवान, हजुरले एकदमै स्वागत छ। धन्यवाद। अहिले तपाईहरुको अधिवेशन सकियो, कस्तो भयो अधिवेशन? 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। अब यो कोरोनाको महामारीले गर्दा हामीले जस्तो राम्रो गर्न सक्नु पर्थ्यो त्यो अब राज्य र सरकारको कारणले अब स्वास्थ्यको एउटा अवस्थालाई ख्याल गरेर
महाधिवेशन सम्पन्न भएको अवस्था छ। ठ्याक्कै मिल्यो है। कोठी महाधिवेशन गर्नु पनि अनि सरकारले त्यो कुरा गर्नु पनि तपाईहरु ठक्कै कुरा भन्दिनु। अब कोठे महाधिवेशन भन्दा पनि हामीले ओपेनै गर्यौं, खुला मञ्चै भयो, लाइभ पनि भयो, तर प्रशासनले धेरै दुःख दियो के। त्यो त बहाना भयो नि। नै बहाना भन्दा पनि हामीलाई टाइम पुगेको अवस्था हो, गर्नै पर्ने बाध्यता हो। कोरोना महामारीले सारेको पनि 2 पटक। अब यति बेला भनेको 14 गते भन्दा अगाडि गरिएन भने अनि एक दुईवटा मिडिया बोलाउन नसक्ने कस्तो खालको महामारी आएको हो? कहाँ 12-15 वटा मिडियालाई बोलाएको अनि 2टा कुन मिडिया हो र भनेको? अनि के त नि त्यत्रो मिडिया थिएन, लाइभै थियो त। अनि प्रसारण गरे जस्तो लाग्दैन, सबै व्यक्तिहरूले मात्र गरेको थिए। कहाँ त्यस्तो होइन हो के हैन। एफएम, रेडियो, टिभी, त्यहाँका कपिलवस्तु, रूपन्देही, नवलपरासीका पत्रकारहरू, 5 नम्बर प्रदेशका पत्रकारहरू। भनेपछि त्यो कपिलवस्तु मात्रै बहुजन शक्ति पार्टीको केन्द्र हो? त्यसो भन्दा होइन, त्यसो भन्न खोजेको पनि होइन। तर समस्या के हो भने कोरोना महामारीको कारणले राज्यको कानुन पनि पालना गर्नुपर्ने हो। पूर्वमा धरानमा पनि सुनिएन नि त, काठमाडौँमा पनि सुनिएन भन्नु खोजेको। धेरै ठाउँमा त जानकारी नै भयो। अब लाखौं मान्छेले लाइभै हेरे भन्ने आछ, लाखौं मान्छेले लाइभ हेरे भन्ने आछ। अहिलेसम्म थुप्रैले हेरिसक्नुभयो। ठिक छ, तपाईहरुको पार्टीले अहिले 6औं महाधिवेशन समाप्त गर्यो हैन? सम्पन्न भएको छ। तपाई आफूले चाहिँ कस्तो लागिरहेको छ? होइन, कस्तो भन्दा पनि अहिले नेपालको बहुजन र मूल निवासीहरूको वृहत शक्ति निर्माणको निम्ति बहुजन शक्ति पार्टी बीएसपी नेपालको महाधिवेशन सम्पन्न हुनु धेरै राम्रो कुरा हो। नेपालको एउटा वैकल्पिक शक्ति निर्माण गर्नका निम्ति बीएसपी नेपाल अगाडि छ। 50 देखि 60 लाख दलितहरूको भनेर अहिले सबैले एकता भनिराखे बेलामा उत्पीडित जातिहरूको एकता आवश्यकता छ। ठीक छ, 50-60 लाख दलितलाई एकबद्धता गर्ने त बहुजन शक्ति पार्टीसँग के सूत्र छ? 50-60 लाखको मात्रै कुरा नगरौं, नेपालको 85% बहुजन मूल निवासीहरूको वृहत शक्ति निर्माणको निम्ति सशक्त जनविद्रोहद्वारा हतियार उठाउने, हतियारको राजनीति त अम्बेडकरवादले गर्दै गर्दैन, विचारको क्रान्ति गर्ने हो। विचार क्रान्ति नातिको पालामा किन? अनि अब 3-4-5 महिनामा सुरु भइहाल्छ। तपाईको कपाल त सेतै फुल्यो, दारी पनि सेतै फुल्यो। होइन, अबको 3-4 कपाल पो फुलिया छ त। क्रान्तिकारी भावना छँदैछ, शरीरले एकदमै अब सक्रिय भूमिका निर्वाह गर्दैछ। त्यो उखान्न हो त्यो त, त्यस्तो होइन। 3 देखि 5 महिनाभित्र यो बहुजन मूल निवासीको क्रान्ति सुरु हुन्छ, जनविद्रोह सुरु हुन्छ, सामाजिक आन्दोलन सुरु हुन्छ, सशक्त मूलवासी विद्रोह सुरु हुन्छ। त्यसको लागि विदेशले पैसा दिँदैछ। विदेशीसँग त हाम्रो सरोकार पनि छैन, कुरा पनि भएको छैन, हामी कुरा पनि गर्दैनौँ। समस्या हामीलाई छ, क्रान्ति हामीले गर्ने हो। अनि केको पैसाले गर्नुहुन्छ त क्रान्ति? किन तपाईले 1 रुपैयाँ दिनुहुन्न? मान्छेले कांग्रेसको हेर्नुस् न, 85 कांग्रेस एमाले माओवादी, सुन्नुस्, कांग्रेस एमाले माओवादी को कुरा गर्दैन गर्नुस्। यिनी सबै मनुवादी, ब्राह्मणवादी, एकात्मकवादी है, भ्रष्टाचारमा टुम्लुम्म डुबेका वादी, देशलाई बाख्राले खाएको बाली र मनुवादीहरूले खाएको देश कहिल्यै उभो लाग्दैन। त्यो दुर्दशामा फस्यो, मुलुक फस्यो। ठीक छ, तपाईँ पनि मन्त्री हुनुभएको, जनताको लागि के गर्नुभयो त्यसो? मन्त्री र सांसद भनेको जनताले चुनेर पठाउने विधि र प्रक्रिया हो लोकतन्त्रमा। तर इमानदारिताका साथ काम गरे कि गरेन? आफ्नो सिद्धान्त विचारलाई साक्षी राखेर काम गरे कि गरेन? देश र जनताको निम्ति सुन्दर नेपाल बनाउनका निम्ति काम गरे कि गरेन? 85% बहुजन मूल निवासीहरूको भाग्य निर्माणको निम्ति काम गरे कि गरेन? परम्परा यो हो। बहुजन शक्ति पार्टीसँग त्यस्तो के जादु छ कि नेपाली कांग्रेसले 70-75 वर्षमा गर्न नसकेको काम, एमाले 70-71 वर्षमा गर्न नसकेको काम, अरु पार्टीले गर्न नसकेको काम माओवादीले गर्न? अम्बेडकरवाद भनेको के जादु छ? सुन्नुस्, अम्बेडकरवाद भनेको, तपाईँले बहुजन मूल निवासी भनेको सुन्दै जानुस्,
बहुजन मूल निवासी भनेको यो धरतीपुत्र हो। नेपालका धरतीपुत्रहरूले नेपाल सुन्दर नेपाल बनाउँछ। यो बुद्ध जन्मेको देश हो। सुन्दै जानुहोस्, तपाईँ सुन्नुहोस् पहिला। ठीक छ, तपाईहरुले उधारो कुरा मात्र दिनु त्यसैले उधारो होइन, बुद्ध जन्मेको देश हो। यो देशमा मूलवासी क्रान्ति जरुरी छ। धर्मपुत्रहरूले यो मुलुक सुन्दर बनाउँछ, विदेशीहरूले सुन्दर बनाएन। विदेशीहरूले स्पष्ट भन्नुस् न। विदेशी भनेको पटक पटक भन्ने गरेको छु मैले। खस आर्य भनेको विदेशी हो। खस आर्य भने विदेशी हो। विदेशी हो। किन विदेशी हो? के कारण विदेशी हो? तपाईसँग के प्रमाण छ? होइन, ल इतिहास साक्षी छ बाबा, भनिदिनुस् न। ल इतिहास साक्षी छ नि। इतिहास त भनिदिनुस् न त, के इतिहास छ? 10 पटक यही कुरा दोहोऱ्याउनु। जनताले नबुझेसम्म त दोहोर्यो। जनताले बुझिसकेको छ अहिले। जनताले नबुझेसम्म त दोहोर्यो। के गर्नु पर्यो? आदिवासीले बुझिया छ, जनजातिले बुझिया छ, दलितले बुझिया छ, होइन? अब यी आदिवासी जनजाति दलित भनेकै फेरि बाहुनहरूले टिको लगाइदिएको शब्द हो। भने जनजाति भनेको मगन्ते भगन्ते फिरन्तेलाई भन्छ है। त्यसैले हामी भनेको नेपालका बहुजन मूल निवासी हो। ओके, त्यसैले बहुजन मूल निवासीहरू अब एकता अभियानमा जुटिराखेका छन्, शक्ति निर्माणमा जुटिराखेका छन्। एउटै पार्टी, सुन्नुहोस्, एउटै पार्टी बनाउन जुटिराखेका छन्। अब एउटै पार्टी बनाउने भनेको भोटको राजनीति गर्न पनि जरुरी छ र सशक्त जनविद्रोहको निम्ति पनि जरुरी छ। त्यसैले पार्टी र जनविद्रोह दुईटै सँगै लैजानुपर्छ। भोट र नोट नपाएसम्म नै। किन? भोटको राजनीति गर्ने, सुन्नुहोस्, भोट सकेपछि र नोट पाएपछि सकिन्छ नि त। सुन्दै जानुहोस्, भोट र नोटको लागि गर्ने गए त त्यो छैन त अहिलेसम्म। सुन्दै जानुहोस् न, भोट र नोटको राजनीति त्यो छ कि छैन भन्नुस् न। भोट र नोटको राजनीति गर्ने भयो भने त राजक बनाउन टिकेर बिक्यो, अहिले भोट र नोट। त्यो भनेको के हो त भन्दा राजा, काङ्ग्रेस, एमाले, माओवादीमा यसम्यान बनेर लाग्नेहरूले त कमाएकै छन् नि। राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, मलाई नि त्यस्तो, मलाई त पैसै चाहिएको छैन। मलाई पद पनि चाहिएन, पैसा पनि चाहिएन। सांसद मन्त्री छोडेर म सामाजिक विद्रोहको निम्ति मुलुकलाई नयाँ वैकल्पिक शक्ति निर्माण गर्नका निम्ति राजनीति गर्नुभयो त? ल भन्नुहोस्, के को लागि? समाजको निम्ति, समुदायको निम्ति, वर्गों के निम्ति। मजदूर, ल एमाले भनेको ब्राह्मण जो कहता है वो करता नहीं है, जो करता है वो किसी को कहता नहीं। डॉक्टर B.R. अम्बेडकरले 1919 में भन्नुभयो। 1919 में भन्नुभयो उहाँले। त्यही शब्द बिकाइरहनु भएको छ तपाईहरुले। किन बिकाउने? साँचो कुरा, तथ्य कुरा, प्रमाणित कुरालाई बिकाउने कुरा भन्छ? यो खरिद बिक्री गर्ने हो। यो दर्शन भनेको खरिद बिक्री हुन्छ? भइरहेको छ त, गर्नेले गर्छ। हामी त एक थोपा शरीरमा जगत भएसम्म हामी यो खरिद बिक्रीको कुरा गर्दै गर्दैन। तपाईँ स्पष्ट हुनुहोस्। तपाईको प्रदेश 2 नम्बर हैन त? होइन, 2 नम्बर प्रदेश कहीँ हुन्छ? तपाईको संघीयताको नेपालको 7वटा प्रदेशको मध्ये एउटा प्रदेश 2 नम्बर प्रदेश अनि सप्तरीदेखि पर्सासम्मको प्रदेश। ओके, ठीक छ। त्यो प्रदेशको तपाईँ एकजना व्यक्ति हुनुहुन्छ। अहिले जुन प्रदेशमा म समग्र नेपालको तपाईँ जुन प्रदेशमा तपाईँ हुनुहुन्छ नि, म समग्र नेपालको मूलवासी। जुन प्रदेशमा तपाईँ हुनुहुन्छ नि, सुन्नुहोस्, तपाईँ के भन्नु भने म जन्मेको ठाउँ कुनै हुन सक्छ। जुन प्रदेशमा तपाईँ हुनुहुन्छ नि, जुन त्यस प्रदेशबाट तपाईँ प्रतिनिधित्व गरेर आउनु भएको छ नि, त्यो प्रदेशमा सबैभन्दा बढी मन्दिरको निम्ति पैसा खर्च भएको छ। त्यसको लागि के आवाज उठाउनु पर्छ? सुन्दै जानुहोस्, नेपालको सत्ता, ठीक छ? तपाईले के आवाज उठाउनु? नेपालको सत्ता, सुन्दै जानुहोस्, नेपालको सत्ताले नेपाल सरकार भनेको चाहे तो कांग्रेस होस्, चाहे तो एमाले होस्, चाहे तो माओवादी होस्, चाहे तो मधेसवादीको नाममा खोलिएको दल होस्, यिनी सबै एकात्मक जातिवादी र अन्धविश्वास किन गरिएन? कहाँ गर्नुभयो? किन धेरै ठाउँ गरियो? सडक देखाउनु भयो। ल फेरि सडक आन्दोलनको बेला, कोरोनाको बेलामा सडक आन्दोलन कुरा गर्ने कहिले कोरोना? जनता त्यतिकै ए बाबा सीके राजको पार्टीले जन गर्यो त। तपाई कहाँ हुनुहुन्छ? सुन्नु न, तपाई सुन्नुहोस्, कुन पार्टीले के गर्दैछ भन्ने कुरा त्यसको ठेक्का र जिम्मा लिने पार्टीलाई सोध्नुहोस्। ठीक छ, तपाईको पार्टीको त जिम्मा लिनु। हाम्रो पार्टीको अनुकूल परिस्थिति हुँदैछ। अब कहिले हुने? आउँदैछ समय भोटरहरूको लागि। त्यही सुन्नुहोस्, यो स्थानीय निर्वाचन रामको सुन्दै जानुहोस्। ए बाबा, स्थानीय निर्वाचन होइन, अर्को निर्वाचन पनि आउँछ, अर्को निर्वाचन आउँछ। हाम्रो प्राथमिकता भनेको, पहिलो प्राथमिकता भनेको निर्वाचन होइन। हाम्रो प्राथमिकता भनेको संविधानको संशोधन हो। दल दर्ता गर्नु भयो नि, त्यो त विधि प्रक्रियाको लागि नै हो। नगर्दा नि हुँदैन। किन नगर्ने दल दर्ता?
अनि चुनावको लागि किन नगर्ने दर्ता? विसेन्द्र पासवानले भोट हाल्नु पर्यो होइन, तपाईले विसेन्द्र पासवानले जनआन्दोलन सृष्टि गर्नुहोस्, तपाईलाई त हुन्छ नै, आफ्नो मुखीमा होइन जनविद्रोह हुन्छ, जनआन्दोलन हुँदैन। ठीक छ, जनविद्रोह सामाजिक जनविद्रोह हुन्छ, जनविद्रोह हुन्छ, मूलवासी विद्रोह हुन्छ, बहुजन विद्रोह हुन्छ, मजदुर विद्रोह हुन्छ, किसान विद्रोह हुन्छ, गरिब विद्रोह हुन्छ। सपनामा सुतेको बेला हुन्छ। किन? देश जागिराखेको छ। भ्रष्टाचारले सुन्नुहोस्, भ्रष्टाचारलाई मृत्युदण्ड हुनुपर्छ भनेर कुनै पार्टी बोलेको छ? त्यो सबैभन्दा बढी 2 नम्बर क्षेत्रमा भएको छ, बोल्नु हो। 2 नम्बर, 1 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर सबै ठाउँमा भएको छ। कुनै ठाउँमा कम भयो होला, कुनै ठाउँमा बढी भएको छ। तर देशमा सत्ता पक्षले पनि भ्रष्टाचारलाई समाप्त गर्ने रणनीति बनाएन, प्रतिपक्षले पनि बनाएन। प्रदेश सरकार सुन्नु न, हामी भनेको संसदीय अवस्थाको प्रतिपक्ष होइन, हामी भनेको राज्यको जनताको प्रतिपक्ष त हो नि। हामी भनेको कुरा सुन्नु न, जनताको पक्षधर, बहुजन मूल निवासीको पक्षधर भएकोले हामी आफ्नो कुरा राख्ने। तपाईँलाई थाहा छ 2 नम्बर क्षेत्रमा कति दलितहरू मारिए? 2 नम्बरको कुरा छोडिदिनु न, अरूको 6 नम्बरमा मारिएन, अनि तपाईँले ठेकापट्टा 7 नम्बरमा मारिएन, ठेकापट्टा नलि 1 नम्बरमा मारिएन, ठेकापट्टा नलि 5 नम्बरमा मारिएन। शम्भु सदाको हत्या भयो, त्रिभुवन रामचमारको हत्या भयो, विजय रामको हत्या भयो, निरञ्जन रामको हत्या भयो, के भन्छ पार्वती त्यो धोबीको हत्या भयो, अंगिरा पासीको हत्या भयो, नवराज विश्वकर्माको नरसंहार भयो, त्यसपछि तपाईँ अहिले भर्खरै भीम विश्वकर्माको हत्या भयो मन्दिर प्रवेश गर्दा। यो मुलुक भनेको के हो त? के हो यो मुलुक? हत्या हुने, हिंसा हुने, बलात्कार हुने, जाति विभेद हुने यो देश के? अनि त्यो होस् र राजनीति गर भन्दै बस्ने तपाईँ हो, सुन्दै जानु, रोकथाम नगर्ने। त्यसैले अबको युवा पिढी भनेको कांग्रेस, एमाले, माओवादी, मधेसवादी बनाउँदा दलहरूको सबै कुरा थाहा पाइसकेका छ। जनताले सेन्टिमेन्ट खेद्ने कुरा नगर्नु सर। अब त्यो सुन्दै जानुस्, नेपाली जनताले, तपाईँ स्पष्ट के हुनुहोस् भने नेपाली जनताले हिजो सहेर बस्यो, अब नेपालका युवा युवतीहरू सहेर बस्न सक्दैन। त्यसको लागि त राणा खाले, त्यसको लागि त राजा खाले। अरे राणा गए, राजा गए, अब यी 3 दल जाँदैछन्। नेपाली जनताले देशी विदेशी शक्तिको यसम्यान बन्नेकाहरू भ्रष्टाचारीहरूलाई अब माफ गर्दैन। तपाईको पार्टी शक्तिमा आउँदाखेरि के चाहिँ गर्छ त्यस्तो कार्य? हाम्रो पार्टी मात्रै होइन, हामी त बहुजन मूल निवासीको शक्ति निर्माणको कुरा गर्दैछौँ, आफ्नो संविधान आफैले लेख्ने कुरा गर्दैछौँ। सुन्दै जानुस्, सुन्नु, बहुजन मूल निवासीले कांग्रेसको जुन कांग्रेसमा बसेर जुन झोल चोक्टा मासु रस जुन खानु पाएको छ, एमालेमा बसेर झोल रस चोक्टा जुन खानु पाएको छ, माओवादीमा राप्रपा बसेर जुन रस खानु पाएको छ, त्यो मान्छे एकैचोटि बहुजन शक्ति पार्टीमा आउँछ, एकातम मूलवासीमा आउँछ? त्यो सम्भव छ? आउनै पर्दैन। सुन्नुस्, आउनै आउनै पर्दैन। सुन्नुस् न, त्यो छोडेर आउँछ। तपाईँ सुन्नुस्, त्यो भन्दा राम्रो तपाईँले विकल्प दिनु भएन? तपाईँ सुन्नु न, करोडौं रुपियाँ दिनु भएन? सुन्नु न, सुभाष नेमाङजीलाई प्रधानमन्त्री बनाइदियो भने कुरा टुङ्गेन? बनाउने के परिवर्तन हुन्छ? सुन्दै जानुस् न, सुभाष नेमाङ आजको समयमा तपाईँ सुन्नुस्, सुभाष नेमाङ, रामबहादुर थापा, वर्षमान पहिले कुरा सुन्नुस्, सम्भव हुन्छ? सुन्नुस् न, सम्भव हुन्छ। अनि उहाँले विद्रोह गर्नुहुन्छ नि त? के विद्रोह गर्नु? किन गर्नुहुन्न? तपाईँ आफै भनेको मनोवादी बाहुनको छायामुनि बसेर कुनै परिवर्तन गर्न सकिँदैन भनेर गर्न सकिएन भन्ने त हो, तर अब उहाँहरूमा पनि भित्र उकुस मुकुस भइसकेको छ। तपाईँलाई थाहा गएर इन्टरभ्यू लिनुहोस् न, एक दिन उकुस मुकुस भइसकेको छ। उहाँहरूले बहुजन मूल निवासीहरूको सोच, दृष्टिकोण, सुझाव र वर्तमान अवस्थालाई उहाँहरूले अध्ययन गरिरहनु भएको छ। अलिकति शक्ति निर्माण हुने बित्तिकै 8-10 वटा बहुजन मूल निवासीहरूका पार्टीहरू मिल्ने बित्तिकै अहिले राज्यका सबै शक्तिहरू थारूहरू एक ठाउँ आउने बित्तिकै आदिवासी जनजातिको नाममा परिवर्तन गरे जस्तो अवसरवादी मान्छेको कुरा नगरौँ न सर। यहाँ सुन्दै जानु न, सुन्दै जानुस् न, नेता 2-4 जना अवसरवादी होला, टिकटिके जस्तो होला, तर जनताले त प्रत्यक्ष रूपमा हेरिराखेको छ नि त। अहिले कुन चाहिँ नेतालाई विश्वास गर्ने योग्यको नेता होइन? युवा शक्ति। अरे नेपालमा सुन्नुहोस् न, पुराना मान्छेहरूलाई विश्वास गर्ने आधार गुमिसक्यो, त्यसैले अब नयाँ युवा शक्तिहरू जाग्दैछन्। ओके, नयाँ युवा शक्तिहरू, हाम्रो सहानुभूति रहन्छ, हाम्रो अनुभव सेयरिङ हुन्छ र हामी नयाँ युवा शक्तिलाई यो देशको उदयमान शक्तिको रूपमा, यो देशको सामाजिक जनविद्रोहको निम्ति
मूलवासी विद्रोहको निम्ति, मजदूर विद्रोहको निम्ति, किसान विद्रोहको निम्ति र समग्र बहुजन मूल निवासीको विद्रोहको निम्ति अब नेपालका युवाहरू बहुजन मूल निवासी सेना निर्माण हुन्छ। वैचारिक हतियारको कुरै होइन, वैचारिक क्रान्ति गर्ने सेना हुन्छ। सुन्नुहोस्, अहिले गाउँघरमा सुन्नुहोस् न, सेना बिना हुन्छ? किन हतियार बिनाको सेना हुन्छ? ल वैचारिक सेना हुँदैन, साइबर सेना हुँदैन। तपाईँ कुन युगको कुरा गर्दै हुनुहुन्छ? जति बेला सुन्नुहोस् न, सुन्नुहोस्, विज्ञानको अगाडि, सुन्नुहोस्, विज्ञानको अगाडि, ज्ञानको अगाडि, दर्शनको अगाडि, सिप र कलाको अगाडि तपाईको साइबर सेना भनेको ह्याकर हो के? त्यो चोर डाकरको कुरा नगर्नु न। सुन्नु न, म तपाईँलाई भन्छु, दुनियाँ त राम्रो भइसक्यो नि त। अब सबै प्रविधिको विकास त भइसकेको छ नि, त्यसैले विकास प्रविधिको विकास सँगसँगै सपना मात्र बाँड्दै बस्नु नै। सुन्नुहोस्, हतियारको राजनीति भनेको गर्ने हुँदैन। अज्ञानी मान्छेलाई ज्ञानी बनाउने हो, चाहे त्यो बाहुन क्षेत्रीय अज्ञानी होस्, चाहे त्यो हाम्रो बहुजन मूल निवासी अज्ञानी होस्, दुईटैलाई ज्ञानी बनाउने हो। त्यसपछि जनविद्रोहमा लैजाने हो। र तपाईँ पेरिस त्यो रेभोल्युसनको कुरा तपाईँलाई थाहा छ नि? ओके, शासकलाई कसरी रोडमा ल्याए थाहा छ नि तपाईँलाई? त्यो भन्दा पनि खतरनाक नेपालमा हुन्छ। बन्दुक बोक्नै पर्दैन, ग्यारेन्टीका साथ। के गरेर हुन्छ? किन थप्पड र भाटाले हुँदैन? सोशल मिडियामा थप्पड र भाटाले हुँदैन? कोठे मिटिङ गरेर हुन्छ? कहाँ? अब लाखौं लाख आफ्नो गाउँको अगाडि, घरको अगाडि, चोक चोकमा उभिएर आफ्ना विचारहरू अब जनताको सामने आउँछ। तपाईले भनेर कोठे राजनीति गर्नेहरू एनजिओको खेलमा लाग्नेहरू हो। पार्टीको यसम्यान बन्नेहरू कोठे राजनीति गर्छ, तर सशक्त रूपमा बहुजन मूल निवासीहरूले कोठे राजनीति गर्दैन। अब भनेको सडक आन्दोलन हो, अब भनेको वैचारिक आन्दोलन हो, अब भनेको दुईजनादेखि लिएर, सुन्नुहोस्, अब बोल्ने होइन, सुन्नुहोस्, अब बोल्ने होइन। तपाईँको मिडियामा बोल्नुभयो, तपाईँले मलाई सुन्नुहोस्, तपाईँले मलाई कुरा गर्नुहुन्थ्यो नि। सुन्नुहोस्, आजभन्दा 52 सालमा, 51 सालमा, त्यो हुँदा हुँदै 53, 64 सालसम्म आउँदाखेरि माओवादीले यो भन्दा बढी प्रगतिशील कुरा गर्थ्यो जो तपाईँ आज गर्दै हुनुहुन्छ। सुन्नुहोस्, माओवादी भनेको अरूको इशारामा जनयुद्ध गरेको पार्टी थियो। हामी भनेको विशुद्ध अधिकारको निम्ति, सम्मानको निम्ति, मर्यादाको निम्ति, प्रतिष्ठाको निम्ति, वर्तमान अवस्थामा हाम्रो भविष्यका सन्ततिको निम्ति, सुन्दर नेपालको निम्ति बहुजन मूल निवासीहरूले 85% देश सुन्दर बनाउने महान स्वर्णिम अभियान सञ्चालन गरिरहेको अवस्था हो। यो स्वर्णिम अभियान थाहा छ? राज्यको सबै अङ्ग, तह, निकायमा, संरचनामा प्रतिनिधित्वको सवाल छ। यो देशको सुन्दर संविधान बनाउने सवाल छ। यो देशमा सबै गरिबी, बेरोजगारी, उद्योग कारखाना खोलेर विदेशबाट लास आउने अवस्था छ, त्यसलाई रोक्ने, यो देशमा कृषि उत्पादन गर्ने, यो देशमा सबैलाई जल, जमिन, जंगल, जागिर, स्रोत, साधन सबै ठाउँमा प्रतिनिधित्वको व्यवस्था गर्ने, जमिन जोत्नेको हुने है, मजदुरले कार्ड पाउने, किसानले कार्ड पाउने, 10 लाखदेखि 50 लाखसम्मको ऋण दिने, 1 कट्ठा जग्गामा, 5 कट्ठा जग्गामा, 1 बिघा जग्गामा, हिमाल पहाड तराईका रोपनीमा, सुन्नुहोस्, हेक्टरमा, सुन्दै जानुहोस्, ठीक छ, सुन्दै जानुहोस्, राज्यले लगानी गराउने। सुन्नुहोस्, म सुन्छु, तपाईँ यो सुन्नुलाई नि तपाईँलाई यो प्लेटफर्म हो। तपाईँले राजनीति गरे कति भयो? मैले राजनीति गरेको कति वर्ष भयो? 40 वर्ष हो। 40 वर्षदेखिको अवस्था र अहिलेको अवस्था, पञ्चायतकाल ढाल्नलाई सुन्नुहोस्, पञ्चायतकाल ढाल्न त 25 वर्ष लाग्यो होइन? जनतामा के परिवर्तन? पञ्चायत सुन्नुहोस्, पञ्चायत गयो कि परिवर्तन के हुन्छ? बिहान जब हुन्छ नि, सुन्नुहोस्, तपाईँ जस्तो नेताहरूको परिवर्तन, तपाईँ कुरा सुन्नुहोस् पहिला, बिहान हुन्छ, नेताको परिवर्तन भयो, जनताको परिवर्तन भयो। बिहान छ, जनताको के बोल्न पाउनु भएको छैन? जनताको के परिवर्तन? मिडिया तपाईँ खोल्न पाउनु भएको थियो? बोल्नु परिवर्तन सुन्दै मात्रको कुरा परिवर्तन भएको छैन। विश्वेन्द्र पासवानले बोल्नु भएको छ नि, बोल्ने मात्रको परिवर्तन छ नि। सुन्नुहोस् न, तपाईँको घुँडामा लिनुहुन्थ्यो, तपाईँको गलामा लिनुहुन्थ्यो, तपाईँको हाँडी हुन्थ्यो, एउटा धर्म, एउटा जातिको आदेश मान्नु पर्थ्यो, कपडा लाउने अधिकार थिएन, स्कुलको अधिकार थिएन, पढ्ने लेख्ने सम्पत्ति कमाउने अधिकार थिएन, हेर्न पाउने अधिकार थिएन, हावा, स्वच्छ हावा लिने दिनमा अधिकार थिएन, बाटो हिँड्ने अधिकार थिएन। त्यो सबै अधिकार त हामीले पायौँ त, अहिले पाएनौँ। तपाईँले केही पनि पाउनु भएन भनेर भन्न पाइन्छ? अरूले गफ गरे जस्तो हो,
यो गणतन्त्र विरोधी, संहिता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशिता विरोधी मान्छेहरूले गफ गरे जस्तो कुरा गर्ने हो तपाईँ? त्यस्तो कुरा नगर्नुहोस्। पत्रकारहरू भएर यस्तो कुराहरू गर्दै नगर्नुहोस्। यसले नेगेटिभ मेसेज जान्छ। सुन्नुहोस्, देशले एउटा लोकतन्त्र पाएको छ हो, जनताले राम्रो गर्नेलाई राम्रो मान्छ, नराम्रो गर्नेलाई घोक्रे ठ्याक लाउँछ। संविधानको धारा सुन्नुहोस्, संविधानको धारा 76 को 1 देखि लेख्ने कुरा भाइ, तपाईँ कुरा सुन्नुहोस्। संविधानको धारा पहिलो विश्वयुद्धमा जति मान्छे विदेश गएका थिए, दोस्रो विश्वमा जति मान्छे विदेश गएको थिए लाउरेको नाउँमा, पढ्नेको नाउँमा, अहिले लोकतन्त्र आइसकेपछि 15-16 वर्षको लामो अन्तरालमा कतिजना मान्छे विदेशमा जान्छन्? 70-80 लाख युवा युवती विदेशमा बेचिएका छन्। त्यसको जिम्मेवार कांग्रेस हो, त्यसको जिम्मेवार एमाले हो, त्यसको जिम्मेवार माओवादी हो, त्यसको जिम्मेवार मधेसवादी हो। जुन दिन बहुजन मूल निवासीहरूको सत्ता यो देशमा आउँछ, सर्वपक्षीय संविधान बन्छ र 85% बहुजन मूल निवासी यो देशलाई नेतृत्व गर्छ, त्यो दिन सुन्दर नेपालमा विदेशबाट नेपालमा हेर्न मान्छे आउँछ। राईको छोरो, लिम्बूको छोरो, मगरको छोरो, तमाङको छोरो, शेर्पाको छोराछोरी, थारू दरबारको छोराछोरी, यादव, कोइरी, कुर्मी, बीन, मला, लोहार, बरी, तमोली, गरुडी, भेडिया, सुतियार, नुनिया, तेली, सुडी, कानुन कलवारका छोराछोरीहरू, मेचे, कोचे, पौडे, गाइनी, दमाई, कामी, सार्कीका छोराछोरीहरू यो सुन्दर नेपाल बनाउन अब अगाडि बढ्छन्। के बढेको होइन? 1 नम्बर प्रदेशमा शेरधन राई मुख्यमन्त्री बने, शेरधन राई भनेको 1 नम्बर प्रदेशमा पृथ्वी सुब्बा गुरुङ। अरे बाबा, तपाईँ भनेको केपी ओलीको यसम्यान बनेर मुलुक बन्छ? सुभाष नेमानजी पहिलोसँग तपाईँ कुरा सुन्दै जानु न। केपी ओलीको यसम्यान बन्ने, पुष्पकमल दाहालको यसम्यान बन्ने, शेरबहादुर देउवाको यसम्यान बन्ने, अनि बाबुरामको यसम्यान बन्ने, मोहन ठाकुरको यसम्यान बन्ने मान्छेले मुलुक बनाउन दिन्छ? बनाउन सक्छ? तपाईको यसम्यान बन्नु पर्यो। सुन्दैन, मेरो होइन, मुलुकमा जनताको यसम्यान बन्नु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताको मान सम्मान मर्यादा र हक अधिकारको ग्यारेन्टी गर्नु पर्यो। जनताले खोजेको के हो? शान्ति, सुरक्षा, घाँस बाँस कपात, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हो, रोजगारको ग्यारेन्टी हो, बेरोजगारी भत्ता बढाउनु पर्यो, नेताहरूलाई भ्रष्टाचार गर्ने कर्मचारी र नेतालाई फाँसीको सजाय हुनुपर्छ भनेर जनताले बोलिराखेका छन्। किसान आन्दोलन अहिले हामीले मैले तपाईको आमरण अनसन बसेको थिइन, किसानलाई विशेष अधिकार दियो भनेर बसेको भन्छन् नि त। अरे के रे, देखाउटीको निम्ति बसेको भन्छ, जनताले भनेको थिए, पुरा दुनियाँले देखेका हुन्। तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यही त देखाउटीको निम्ति भन्दै। देखाउटी होइन, करो या मरो थियो त्यो बेलाको अवस्था, करो र मरो अवस्था थियो त्यो बेलाको। संविधान सभा छोडेर भाग्न पाइन्छ? संविधानमा बसेर मैले धेरै कुरा लेखाएँ, जो कुरा मैले दवाको साथ लेखाउन खोजेँ त्यो कुरा चाहिँ उपेन्द्र यादव भाग्यो संसद छोडेर। उपेन्द्र यादव त्यहाँबाट नछोडेर गएको भए नि, आदिवासी जनजाति ककसले आफ्नो अधिकारको निम्ति लडेको भए नि, अन्य ककसहरू जुन बनेको थियो नि उनीहरूले अधिकारको निम्ति लडेको भए संविधान पक्षमा बन्थ्यो, बहुजन मूल निवासीको पक्षमा बन्थ्यो। तर हामीलाई चिन्ता छैन। 7औं पटक बनाएको कांग्रेस एमाले माओवादीको संविधान केपी ओलीले संविधान मानेन। सुन्नुहोस्, संविधानको धारा 76 को 1 देखि 7 सम्म प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन नि? भङ्ग गर्यो। राष्ट्रपतिले यो संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक व्यवस्था छ नि, उहाँले गर्नु भएन। अनि आलङ्कारिक राष्ट्रपतिले संविधानको संरक्षण गर्ने होइन। कार्यकारी सुन्नु, किन छैन संविधानको संरक्षण? के हो भने केपी ओली सभापति अध्यक्ष हो एमालेको र उहाँ कार्यकर्ता बनिदिनु भएको, त्यसैले उहाँले संरक्षण गर्नु भएन। उहाँ राष्ट्रपतिको भूमिकामा तटस्थ भूमिका भएको भए उहाँले चाहिँ दोस्रो पटक संसद भङ्गको सिफारिसलाई स्वीकार हुने दिन्थ्यो। उहाँले पनि त्यो कुरा बुझ्न सक्नु भएन र अदालतले के गर्यो त भन्दाखेरि 24 घण्टे परमादेश जारी गर्यो। अदालतले संविधानमा गोत्रको आधारमा, जातको आधारमा, नाताको आधारमा अनि तपाईको के भन्छ विचारको आधारमा प्रधानमन्त्री तय गर्न मिल्छ अदालतले? प्रधानमन्त्रीले सुन्नुस्, संविधान मान्दैन, राष्ट्रपतिले संरक्षण गर्दैन। सुन्नुस्, सुन्दै जानुहोस्, संसद व्यवस्थाको कुरा छोड्दिनु तपाईँ, संसदीय व्यवस्था नि त्यस्तो प्रणाली तपाईँ सुन्दै जानुहोस्।
संसदीय व्यवस्था भनेको सबै संसारको सबैभन्दा खराब व्यवस्था हो भन्ने कुरा कसैले भन्छ भने म मान्न तयार छैन। धेरै यस्ता मुलुक छन् जहाँ संसदीय व्यवस्था छ, किन राम्रो भएको छ? हो, त्यसैले संविधान राम्रो भयो, त्यसलाई कार्यान्वयन गर्ने नराम्रो मान्छे भयो भने त्यो देशले दुःख पाउँछ, राम्रो व्यवस्था हुँदैन। संविधान जतिसुकै कन्जुस बन्यो, नराम्रो बन्यो, तर राम्रो मान्छे गयो भने त्यसले देशलाई राम्रो गर्छ। त्यसैले त्यो नियतमा भर पर्ने कुरा हो, काममा भर पर्ने कुरा हो। त्यसैले केपीओले संविधान मानेन, केपीओले संविधान मानेन, राष्ट्रपतिले संशोधन गरेन, चोलेन्द्र शमशेर जबराले संविधान मान्दिएन। संसदले बनाउने प्रधानमन्त्री, सर्वोच्च अदालतले प्रधानमन्त्री परमादेश दिन मिल्छ भनेपछि यिनीहरूले बनाएको संविधान अब सिद्ध्यायो। त्यसैले अब हाम्रो मूलवासीको संविधान हामी बनाउँछौँ। नेपालको अब भन्ने 8औं पटक व्यवस्था परिवर्तनपछि नेपालको संविधान भनेको संसारको सुन्दर संविधान मूलवासीहरूले लेख्छ, दिनाउँदैछ। तपाईँ क्लियर हुनुहोस्, तपाईँ स्पष्ट हुनुहोस्, तपाईँ पत्रकारहरूले सुन्दै जानुहोस्, हेर्दै जानुहोस्। र अहिले बहुजन मूल निवासीको आन्दोलनलाई, अभियानलाई बाहुनले पनि सहयोग गरेका छ, छेत्रीले पनि गरेका छ, राणाले पनि गरेका छ, ठकुरीले पनि गरेका छ। किनभने यो सत्य तथ्य कुरा हो नि। अहिले बाहुनले बाहुनको विरोध गर्न थालिसक्यो, छेत्रीले छेत्रीको विरोध गर्न थालिसक्यो। देखाउने दाँत त हो। सुन्दै जानु न, देखाउने दाँत सुन्दै जानु, त्यो कुराको विश्वास गर्नु, सुन्दै जानु। तपाईँ जस्तो मान्छेले कुराको विश्वास गर्नु, सुन्नु जानु न, बाहुनले बाहुनको विरोध गर्नु, सुन्दै जानु, सुन्दै जानु न। उहाँहरूले बोलेको कुरा यदि उहाँले बाहिर मनले बोलेको हो भने पनि हाम्रो समुदायको मनोबल त बढ्यो। विषय यहाँनिर छ नि, हाम्रो समुदायको मनोबल त बढ्यो। त्यसैले हाम्रो समुदायको मनोबल बढाउने जुनसुकै काम जहाँ हुन्छ भने त्यो हाम्रो पक्षमा हुन्छ, त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ। कुरो बुझ्नु। त्यसैले 60 लाख उत्पीडित शेड्युल कास्ट नेपालका 60 लाख, 50 लाख, 1 करोड कति हो? 51% महिला छ। कति हो? त्यसैले अब हिमाल, पहाड, तराई, मेचीदेखि महाकालीसम्म नेपालको 77वटै जिल्लामा एउटै निर्वाचन चिन्ह लिएर हामी शक्ति निर्माण गर्नका निम्ति यतातिर भोटको राजनीति गर्ने साथीहरू लगाएर लाउने, अर्कोतिर सशक्त जनविद्रोहको निम्ति संसद, सडक र घर घरमा संघर्ष सुरु गर्ने मूलवासी विद्रोह। सोसियल मिडियामा अनुहार होइन, अभियान सुरु छ। धेरै कुरा बोल्न आवश्यक छैन, तपाईँले बोलाउन खोज्दै हुनुहुन्छ। 2-4-5 महिनापछि तपाईँले थाहा पाउनुहुन्छ। सपनामा खोले खाए जस्तो कुरा गर्दा जनताले विश्वास गर्दैन। त्यस्तो होइन, तपाईँलाई त्यस्तो लागेको हुन सक्छ, किनभने मिडियालाई सबै कुरा सबैले भन्दैन नि। तपाईँ त मिडिया हो नि, मिडियामा भनेको कुरा पनि बताउनु पर्यो नि त। किन नेताको किन बताउनु पर्यो, किन भन्नु न। किन 6 मा सुन्नु न, 2007 सालदेखि अहिलेसम्म 6 महिना सुन्नु, 2007 सालदेखि बताउँदै आएको होइन नेतालाई। कहाँ पुर्यायो नेताले? सुन्नु, नेता भने तपाईँ जस्तै नेताले कुर्सीमा बसेर यसै गरेर मिडियामा म जस्तो होइन, सुनै, मान्छेको सेन्टिमेन्ट म जस्तो नेपालमा 100 जना इमानदार मान्छे भइदियो भने नि यो मुलुकलाई 5 वर्षमा जापान बनाउन सकिन्छ दावाको साथ। सुन्दै जानुहोस् त। कृष्णप्रसाद भट्टराईले सिङ्गापुर बनाउँछ भनेको सुन, सिङ्गापुर बनाइदिए। सुन्नु न, कृष्णप्रसाद भट्टराई अनि पेरिस के अरे वो बनाउँछ, स्विट्जरल्यान्ड बनाउँछ भने प्रचण्डले बोलेका कुराहरू, ब्राह्मण जो कहता है वो करता नहीं है, जो करता है वो किसी को कहता नहीं है। मैले बार बार तपाईँलाई भन्दैछु, डाक्टर BR अम्बेडकरले भन्नुभयो। ठीक छ, सुन्दै जानुहोस्, ठीक छ। त्यसैले नेपालका सुन्नुहोस्, विकास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने के डिएनए छ ल भन्नु। एउटा कुरा भन्नु, के डिएनए छ नेपालको? सुन्नुहोस्, सबैले खस्रो भाषा राख्ने, भोट र नोट नपाएछ, भोट र नोट पाएपछि तपाईँ सुन्दै जानुहोस्, क्रिस्चियनको पीडा नेपालमा छ कि छैन? नेपाली होइन, सबैको पीडा छ। बौद्धिस्टको पीडा छैन? सबैको पीडा छ, सबैको पीडा छ। क्रिस्चियनको पीडा छ, बौद्धिस्टको पीडा छ, मुस्लिमको पीडा छ, कबीरको पीडा छ, गुरु नानकको पीडा छ, सन्त रविदासको पीडा छ, अन्य धार्मिक समुदायको पीडा छ, 85% बहुजन मूल निवासीको पीडा छ। यो पीडाको अवस्था अब स्प्रिङलाई जति दबाउँछ नि, जुन्दिर उफ्रिन्छ नि, त्यो बारुद बनेर आउँछ। 30 फिट दाब्नेलाई 3000 फिट माथि फालिदिन्छ। यो व्यवस्था परिवर्तन हुन्छ। अब व्यवस्था परिवर्तनको आन्दोलन सुरु भएको छ, बल्ल वैचारिक क्रान्ति सुरु भएको छ, सैद्धान्तिक क्रान्ति सुरु भएको छ, जनविद्रोह सुरु भएको छ। अब बोल्नुपर्छ, पहिले त बोल्ने काम त सुरु गरौँ, बोल्न अब सुरु भएको छ बल्ल। त्यसपछि आवश्यक पर्दाखेरि
जे गर्नुपर्ने हो त्यसको निम्ति बहुजन मूल निवासी तयार छ। तपाईँ जतिको पूर्व मन्त्री भएको मान्छेलाई यो कुरा अलिकति आपत्ति होला अथवा मलाई त्यसमा एकदम एक्सक्युज गर्नुहोस्, भोक्ने कुरो टोक्दैन भन्छन् अथवा रित्तो भाँडा बढी बाँच्छ भन्छन्, त्यस्तै हो मूलवासीहरू। त्यसैले अब बाहिर बोल्या छैनौँ, मूलवासीहरूले काममा विश्वास गर्छ, बिस्तारै कम बोल्ने। म पनि बोल्या छैन नि मिडियामा, तपाईँले अहिले अहिले बोलाएर लिइरहनु भएको छ। म तपाईँको इच्छा अनुसार धारणा त आउनु पर्यो नि त। मेरो धारणा अहिले आवश्यक छैन, 5 महिना पछाडि तपाईँ पाइहाल्नुहुन्छ मेरो धारणा। जनताले परिवर्तन खोजेको अवस्थालाई तपाईँले थाहा पाइहाल्नुहुन्छ, मैले बोल्नै पर्दैन। म यो फेसबुकमा युट्युबमा सानसानोमा म विश्वासै गर्दिनँ। म काम गरेर सुन्नुहोस्, जनताले के सुन्नुहोस्, जनताले के खोजेको छैन, जनताले के खोजेको छ भने नि खाना नाना छाना शिक्षा स्वास्थ्य रोजगार यति भएको यो जनतालाई ठुलो परिवर्तन, ठुलो आग्रह उपग्रह, ठुलो के भन्छ आँधीबेरी चाहिएन क्या जनतालाई। जनताको घर अगाडि रोड बनोस्, जनताको छेउमा विद्यार्थी नानीहरू आफ्नो छोराछोरी पढ्न पाओस्, जो बुढाबुढी रोड भनेको विकास हो, स्वास्थ्य रोडै विकास हो, रोडै विकास हो होइन, रोडै विकास हो, राम्रो होस्। सुन्नु न, रोडै विकास हो। मेरो विचारमा, तपाईको विचारमा रोडमा कति 80% सुन्नुहोस्, 80% 70% भ्रष्टाचार हुन्छ। सुन्नु, मेरो विचारमा त्यो त तपाईँले कम गर्नु पर्यो। मेरो विचारमा नि छ सामान्य कुरा छ विकास भनेको। तपाईको कुरामा बृहत होला, तपाईँले त्यसलाई बृहत बनाउनुहोस्, घोषणा पत्रमा राख्नुहोस्, एजेन्डामा राख्नुहोस्, दस्तावेज बनाउनुहोस्, सबै विकासको मूल खानाको लागि विदेश जानु नपर्यो। सुन्दै जानुहोस्, सबै विकासको मूल भनेको के हो बुझ्नुभयो? सुन्नु, व्यवस्था। सबै विकासको मूल भनेको व्यवस्था हो। यो व्यवस्थाले यो वर्ग समुदायलाई राम्रो गर्न सकेन, त्यसैले अब बहुजन मूल निवासीको व्यवस्था ल्याउनका निम्ति अब हामीले काम गर्नुपर्छ। बहुजन भनेको त क्षेत्री बाहुन खेद्ने किन किन अनि के भनेको किन? बहुजन भनेको खेद्ने मात्र होइन, के गर्ने त? अनि खेद्ने मात्र होइन, तपाईँलाई लाग्छ नि खेद्ने? राज्यको कुनै पनि ठाउँमा जनसङ्ख्याको भन्दा बढी प्रतित्वलाई दिँदै नदिने, देश बिगारको उनले हो। अहिलेसम्म नदी नाला बेचेको उनले हो, हिमाल पहाड तराई बेचेको उनले हो, किल्ला काँगडासम्म भएको नेपाललाई समुर्याएको उनले हो, हामीले हो, तपाईँले हो, मगरले हो, राईले हो, लिम्बूले हो, तामाङले हो, शेर्पाले हो, थारूले हो, यादवले हो, कोइरी कुर्मी मलाबिलले हो, दमाकामी सार्कीले हो, मुसलमानले हो, क्रिस्चियनले हो, बौद्धिस्टले हो, कबीरले, गुरु नानकले हो, किराँतले हो। त्यसैले मगन्ते भगन्ते फिरन्तले यो मूलवासीको धरतीमा रजाई गरेकै हो। अब त्यो रजाई चल्दैन। अब तपाईँहरू असक्षम भइसकेपछि, जाड खाएर बसेपछि, रक्सी खाएर बसेपछि, अनि त्यसपछिबाट मगन्ते भगन्ते फिरन्ते शासकहरूले त्यो बानी लगाइदिया हो। जाग्नु अब त युवा पिँढीले त छोडिसक्यो, जाग्नु पर्यो नि त, अब छोड्दैछ, जाग्नु पर्यो नि त। अब अहिलेको युवाले तपाईँले त भन्नुभएको छ, अहिलेको युवाले टिकटकमा, फेसबुकमा, युट्युबमा त्यो बाहेक छ। सुन्दै जानुहोस्, सबैभन्दा पहिला मान्छेमा राजनीतिक चेतना आउनु त्यहाँ आएको छ, त्यो गाउँभन्दा बाहिर जान सक्दैन। सुन्दै जानुहोस्, त्यो टिकटक पनि अब लाग्दैन, धेरै टिकटकमा मान्छे लाग्दैन, टिकटकमा मान्छे लाग्दैन। विदेशीले त बानी बिगाडिदिने हो नि, तर नेपालका बहुजन मूल निवासीहरू अब बिग्रिन तयार छैन। गाउँ गाउँ जागरण भएको छ, तपाईँले बाहिर हेर्नु भएको छैन, अहिले बाहिर आउने कुरा पनि होइन, तपाईँ हेर्दै जानुहोस् देशमा के हुन्छ। यदि शेरबहादुर देउवा सुध्रिनु भएन, केपी ओली सुध्रिनु भएन, पुष्पकमल दाहाल सुध्रिनु भएन, सुन्दर नेपाल बनाउनका निम्ति भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु भएन, पार्टीभित्रका भ्रष्टाचारीहरूलाई कारबाही गर्नु भएन, र मृत्युदण्डको व्यवस्था गर्नु भएन, र सुन्दर नेपाल बनाउने परिकल्पनालाई निरुत्साहित गर्नुभयो भने सामाजिक जनविद्रोह अब धेरै लामो पर्खिरहनु पर्दैन। त्यो पनि बाहुनले नेतृत्व गर्ने त होला। किन? राई छैन, लिम्बू छैन, मगर छैन, तामाङ किन गरिरहेका छ नि? कहिले गर्यो? किन? गाउँ गाउँमा जागरण भइरहेका छ। गरेको बित्तिकै बिक्री भइहाल्छ। तपाईँलाई देखाएर गर्नुपर्छ, तपाईँलाई सुनाएर गर्नुपर्छ, तपाईँलाई देखाएर मिडियालाई देखाएर सुनाएर गर्नुपर्छ। किन किन गर्नु पर्यो देखाइसकेर? त्यो कामै छैन। सुन्नुहोस्, राजाले खोजेको बेला थाहा पाएको भए राजतन्त्र समाप्त हुन्थ्यो। राणाले सबै कुरा थाहा पाएको भए राणा समाप्त हुन्थ्यो। अहिले काङ्ग्रेस एमाले माओवादीले सबै कुरा थाहा पाइरहेका छन्, छैनन्।
कुरो बुझिहाल्नुस् दुनियाँको कुनै परिवर्तनलाई न सेनाले रोक्न सक्छ न प्रहरीले रोक्न सक्छ न सशस्त्रले रोक्न सक्छ न अनुसन्धानले रोक्न सक्छ न सांसद र मन्त्रीले रोक्न सक्छ कसैले रोक्न सक्छ परिवर्तनलाई जनताले को चाहना अनुसारको परिवर्तनलाई कसैले रोक्न सक्दैन यो विद्रोह सफल हुन्छ जनविद्रोह सफल हुन्छ मूलवासी विद्रोह सफल हुन्छ मजदुर गरिब किसानको विद्रोह सफल हुन्छ र शासकीय देशमा समाप्त हुन्छ हाम बुझी देखाउनु भएको किन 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 यही कुरा भन्थे यही कुरा ज्ञानेन्द्रले भन्थे चुनाव गरेका थिए कहाँ गए ज्ञानेन्द्र यही तपाईँले बोलेकै शब्द हो राणाले यही शब्द बोलेका थिए कहाँ गए राणा 237 सीट पाएको होइन माओवादी प्रचण्डले कहाँ गए माओवादी अब नेपालमा बडा सजिलो तरिका छ आफ्नै घरमा बस्नुस् विरोध पार्टी निर्माण हुन्छ भोट हाल्नु पर्यो भने आफूलाई दिनुस् नभए घरमा सुतेर बस्दिनुस् कांग्रेस एमाले माओवादीलाई भोट नहाल्नुस् यो पनि क्रान्ति हो तपाईले बन्दुक बोक्ने मात्रै क्रान्ति देख्नु भएको छ डाक्टर बी आर अम्बेडकरले दिनुभएको भोटको राइटलाई उम्मेदवार बन्ने अधिकारलाई हामीले प्रुभ गर्नुपर्छ हाम्रा युवाहरूलाई लिडर बनाएर संसदमा पठाउनुपर्छ होनहार युवाहरूलाई संघमा प्रदेशमा पठाउनुपर्छ होनहार युवाहरूलाई मेयर बनाउनुपर्छ होनहार युवा युवतीहरूलाई यो देशको शासक स्थानीय तहदेखि केन्द्रीय तहसम्म पुर्याउनुपर्छ त्यहाँ पनि सङ्घर्ष हुन्छ यहाँ पनि सङ्घर्ष हुन्छ कुरो बुझ्नु न तपाईँ हेर्दै जानुहोस् वैचारिक सङ्घर्ष भनेको डाक्टर बी आर अम्बेडकरले के भन्नुभयो 1 करोड़ बंदूक के बराबर एक विचार का बोली होता है एक टकको रक्सी त्यो विचार सबै ध्वस्त बनाइदिन्छ सुन्नु न त्यसो भएको हुनाले अब गाउँघरमा रक्सी बाँड्न दिएन हो मासु चौटा बाँड्न दिएन हो शेरबहादुरले सुन्नुस् शेरबहादुरले सोचे होला फेरि पनि मासु रक्सी खुवाएर भोट लिएला प्रचण्डले सोच्नुभयो होला केपीओले सोच्नु होला वा अन्य दलले सोच्नु होला अब कुनै पनि हालतमा त्यो समाजको मान्छेले हुन दिँदैन तपाईं जस्तो युवा उहाँ जस्तो युवती पूरा गाउँमा अब सुरक्षा गर्नका निम्ति तयार छ कसरी पस्नुहुन्छ तपाईं मान्छे घटी कमी अभावमा छ के सर तपाईले भने जस्तो छैन नि तपाईं सुन्दै जानुस् मान्छेले त्यो कुरा दिएपछि ओ के भन्छ के अभावमै क्रान्ति हुन्छ अभावमै सङ्घर्ष हुन्छ खाएर कुन मान्छे रोडमा गएको छ अगाएको कुन धनी मान्छे रोडमा गएको छ पीडाले बोल्छ सङ्घर्ष पीडाले गर्छ अन्याय अत्याचार शोषण दमन हत्या बलात्कार विभेद नाकाबन्दी बहिष्कार तिरस्कार गर्नेहरू निषेधको राजनीति गर्नेहरूलाई नेपाली जनताले स्वीकार्दैन त्यसैले अबको आन्दोलन भनेको अबको क्रान्ति भनेको वैचारिक विद्रोह तर तपाईले जति सुकै भने पनि नि जनताले अन्तिममा आफूलाई धुवा लागेको आफूले औषधि खान नपाएको आफू अन्धकारमा बसेको आफूले खाना नपाएको लाउन नपाएको ती सबै भुलेर जब चुनाव आउँछ नि ती सबै भुलेर फेरि नेपाली तपाईँ हेर्दै जानुस् रुखलाई सूर्यलाई हाँस्या तपाईँ हेर्दै जानुहोला नि आउँदैछ चुनाव निर्वाचन आयोगले स्थानीय चुनाव घोषणा गरेको छ नि छैन कांग्रेस एमाले माओवादी मिलेर ऐन नियम संशोधन गरेका छ निर्वाचन ऐन बनाउँदाखेरि 10 प्रकारको ऐनको के जरुरी छ 3टा ऐन बनाए हुन्थ्यो नि जनताले मेयर जिताइदिया छ जनताले वार्डाध्यक्ष जिताइदिया छ जनताले मेयर जिताइदिया छ कांग्रेस एमाले जनताको सम्मान नगरिकन यो दलहरूलाई चुनाव नदिने गरी ऐनमा व्यवस्था गरेका छ त्यो मिल्छ संविधान विपरीत ऐन बनाउन मिल्छ कांग्रेस एमाले माओवादीले के गर्न खोजेको भन्दाखेरि सिद्धिने बेलामा बत्ती अलिक बढी उज्यालो हुन्छ सिन्डिकेट लगाएको त्यो सिन्डिकेटले के फरक पर्छ थ्रेसोल्डले के फरक पर्छ 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष एउटा चुनाव 2टा चुनाव 3टा चुनावसम्म थ्रेसोल्डले तपाईको काम गर्छ त्यसपछि के हुन्छ त्यसपछि त्यो थ्रेसोल्ड लाउने थ्रेसोल्डमा समाप्त हुन्छ आज इन्डियामा हेर्नु न कांग्रेसको दशा हेर्नु न अहिले पनि 12 देखि 15 वटा दलहरू बहुजन मूल निवासीका दलहरू सत्तामा छन् प्रदेशमा नेपालमा त्यही हुन्छ तपाईँ हेर्दै जानुहोस् त्यही हुन्छ 7 वटै प्रदेश बहुजन मूल निवासीले कब्जा गरेन भने मलाई तपाईँ भन्नु होला अबको 2 वर्षभित्र सुनिजानुहोस् अबको 2 वर्षभित्र लिम्बुवान खमुवान तानसालिङ थरुवाट सबै छ नि हिमाल पहाड तराई नेपालका बहुजन मूल निवासीहरू अब एक हुँदैछन्
अनेक खाले क्रान्ति नेपालमा भयो, तर एउटा क्रान्ति जरुरी छ, त्यो भनेको बहुजन मूल निवासी क्रान्ति बाँकी छ, जनविद्रोह बाँकी छ, किसानको विद्रोह बाँकी छ, मजदुरको विद्रोह बाँकी छ, युवाको विद्रोह बाँकी छ, महिलाको विद्रोह बाँकी छ। विद्या भण्डारी बाहुनकी छोरी भए पनि जनकपुरको मन्दिरमा पस्न दियो? ब्राह्मणी महिलाले पनि विद्रोह गर्दैछन् यो देशमा। त्यो विद्रोहको नेतृत्व बहुजन मूल निवासीले गर्छ। जसरी डाक्टर अम्बेडकरले हिन्दू कोड बिल पार्लियामेन्टमा ल्याउनु भयो इन्डियन पार्लियामेन्टमा, त्यस्तै अब नेपालका बहुजन मूल निवासीहरूले हिन्दू कोड बिल ल्याउँछ अब पार्लियामेन्टमा। कुनै पनि महिलालाई विभेद गर्न पाउँदैन धर्मको आधारमा। कुरो बुझ्नुभएन? त्यसैले तपाईलाई मेरो निवेदन के हो, तपाईँ मार्फत सबै आम दाजुभाइ दिदीबहिनीलाई निवेदन के हो भने अब गफ नगरौं, मिडियामा धेरै मिडियाबाजी नगरौं, अब काम गरौं। हामी कार्यक्रममा एकदम अन्तिम चरणमा छौँ। मैले सोध्नु छुटाएको, तपाईले भन्नु छुटाएको कुनै कुरा छ भने भनिदिनु। सायद समग्रमा सबै कुरा समेटियो होला नि। नेपालमा मधेसीको राजनीति सिधिसक्यो, पहाडेको राजनीति सिधिसक्यो हो, पूर्वेलीको राजनीति पश्चिमेलीको राजनीति सिधिसक्यो, शासक सामन्तहरूको राजनीति सिधिसक्यो। अब बहुजन मूल निवासीको राजनीति प्रारम्भ भएको छ। व्यवस्था परिवर्तन हुन्छ, 2 वर्षभित्र सुन्दर नेपालको परिक्रमा गर्न सकिन्छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था सहित बहुजन मूल निवासीले सुन्दर नेपाल बनाउँछ। व्यस्तताको बीचमा अमूल्य समय दिनु धेरै धन्यवाद। तपाईलाई पनि धन्यवाद, तपाईको यो च्यानललाई पनि धन्यवाद र मेरा कुरा सुनिदिने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। नेपाल भन्दा बाहिर रहने दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद। मूलवासी जनविद्रोहमा तनमन धनले सहयोग गरौं। आजैदेखि वैचारिक विद्रोहको सुरुवात गरौं। धन्यवाद।